नमस्ते भाइ बहिनीहरू, म हजुरहरूको शिक्षक रत्नकुमार विश्वकर्मा फेरि पनि हजुरहरू सामु उपस्थित भइसकेकी छु। हजुरहरूलाई हाम्रो स्कुल सप नेपालको यो युट्युब च्यानलमा स्वागत छ। आज हामी देवी नेपालद्वारा रचना गरिएको मातृभूमिको आवाज जुन कक्षा 6 को पहिलो पाठमा राखिएको छ त्यसै कविताको बारेमा आज हामी चर्चा गर्नेछौँ। त्यसको भावार्थको बारेमा हामी चर्चा गर्नेछौँ आजको यस कक्षामा। यस मातृभूमिको आवाज कविता अन्तर्गत हामीले अघिल्लो कक्षामा पूर्व पठन, कवि परिचय, लयबद्ध कविता वाचन, शब्दार्थ र वाक्यमा प्रयोग अभ्यास गरिसकेका छौँ। आज हामी यो कक्षामा कविताको भावार्थको बारेमा चर्चा गर्नेछौँ र संक्षिप्त प्रश्नोत्तर अर्को कक्षामा हामी चर्चा गर्नेछौँ। भाइ बहिनीहरू, म हजुरहरूलाई कविताका प्रत्येक श्लोकहरू एक एकवटा गर्दै वाचन गर्छु र श्लोक पछि त्यसको भावार्थहरू पनि बताउँदै जानेछु। अब म कविताको पहिलो श्लोक वाचन गर्छु। मातृभूमिको आवाज कविताको मूल भाव। पहिलो श्लोक यसरी वाचन हुन्छ। म देश सिंहो मोह चन्द्र सूर्य, म भेष तिम्रो मोह पूर्ण चित्र, छैनन् पराई सब भाइ भाइ, आमा पुकार्छन् सबले मलाई। अब हामी यो श्लोकले भन्न खोजेको भावार्थको बारेमा चर्चा गर्छौँ। मातृभूमिको आवाज कवि देवी नेपालद्वारा लेखिएको उत्कृष्ट कविता हो। हाम्रो देश नेपाल हो। नेपाल पूर्ण, स्वतन्त्र र अखण्ड छ। देश पहिरन हो, देश अभिभावक हो, आमा हो। हामी सबै नेपाल आमाका सन्तान हौ। नेपाल आमाले सबै सन्तानलाई बराबर माया गर्छिन्। जसरी एउटी आमाले सन्तानको पालन पोषणदेखि उसका हरेक वृत्ति विकासका निम्ति आफ्नो सम्पूर्ण जीवन अर्पण गर्छिन्, त्यसरी नेपाल आमाले पनि आफ्ना छोराछोरी रूपी सम्पूर्ण नेपालीलाई आफ्नो सर्वस्व सुम्पेकी छिन्, समान व्यवहार गर्छिन्। नेपाल आमाका सन्तान हामीमा बन्धुत्वको भावना हुनुपर्छ भन्नु यो कविताको पहिलो श्लोकको आशय वा भाव रहेको छ। भाइ बहिनीहरू, त्यसै गरी अब हामी कविताको दोस्रो श्लोक वाचन गर्छौँ। संस्कार बाँचे पछि देश बाँच्छ, मनुष्य हाँसे परिवेश हाँस्छ, उनेर माला अब फुललाई, सिंगार्न आओ श्रमले मलाई। नेपाल संस्कृतिमा धनी देश हो। देश जीवन्त राख्न यहाँका राम्रा संस्कारहरूलाई जीवन्त राख्नुपर्छ। असल संस्कारबाट नै मानव बीच अपनत्वको विकास हुन्छ। यसले मानिसलाई सुखी खुसी दिन्छ। मानिस खुसी भए मात्र देश खुसी हुन्छ। हरेक मानिसमा विशिष्ट क्षमता र सिप हुन्छन्। सम्पूर्ण नेपाली एक भएर आफ्नो सिप तथा श्रमले देशलाई सिंगार्नु पर्छ भन्ने यस कविताको दोस्रो श्लोकको आशय रहेको छ। भाइ बहिनीहरू, अब हामी कविताको तेस्रो श्लोक पनि वाचन गर्छौँ। हिमाल मेरो अति उच्च माथा, पहाड छाती र मधेस काख, म एक मान्छे सरिपूर्ण ठान, यी अङ्ग मेरा सब हुन् समान। नेपाल हिमाल, पहाड र मधेस मिलेर बनेको अखण्ड मुलुक हो। कवितामा हिमाललाई शिर, पहाडलाई छाती र मधेसलाई काख मानेर एउटा पूर्ण मानिससँग तुलना गरिएको छ। जसरी मानव शरीरका अङ्गहरूको आफ्नै अस्तित्व हुन्छ र एउटाको अभावमा शरीर निरर्थक हुन्छ, त्यसरी नै हिमाल, पहाड र मधेसले समान अस्तित्व बोकेका छन्। यिनीहरूको समन्वयबाट मात्र एउटा पूर्ण नेपालको परिकल्पना गर्न सकिन्छ भन्ने यो कविताको तेस्रो श्लोकको आशय रहेको छ। अब हामी कविताको चौथो श्लोक पनि वाचन गर्छौँ। दौरा र कुर्ता नि बखुलाऊ, घलेक सारी तनमा सजाऊ, गौरखोल सुन्दर देउडामा,
नेपाल हाँसोस् मिथिला कलामा। नेपालीहरूले आफ्नो जातीय पोसाक अनुरूपका वेशभूषा जस्तै दौरा, सुरुवाल, बख्खु, घलेक आदि तनमा सजाउँदछन्। जसरी पश्चिम नेपालको लोकगीत देउडामा गौडा खुल्दछ, त्यसै गरी नेपालका अन्य चाडपर्वहरूमा पनि नेपाली संस्कृति खुल्दछ। यहाँका मिथिला कला र संस्कृतिमा नेपाल हर्षविभोर हुन्छ भन्नु यस श्लोकको आशा रहेको छ। भाइ बहिनीहरू, अब यो कविताको अन्तिम अर्थात् 5औं श्लोक वाचन गरौँ। देउसी र भैलो अब खेल्न जाऊ, रुदेपछि जीवन गीत गाऊ, मिलेर नाचौं अवधान नाच, छरौं मिली संस्कृतिको सुवास। नेपाल विविधतामा एकता भएको सुन्दर मुलुक हो। दशैं, तिहार, छठ, माघी, लोसार, उधौली, उभौली जस्ता पर्वले यहाँका सांस्कृतिक महत्त्व बोकेका छन्। एक अर्काको धार्मिक तथा सांस्कृतिक सहिष्णुताको सम्मान गर्नु नेपालीको पहिचान र संस्कृति दुवै हो भन्नु यो 5औं श्लोकको आशय रहेको छ। भाइ बहिनीहरू, अब निष्कर्षमा भाइ बहिनीहरू, हाम्रो देश नेपालमा विविध भाषा, धर्म, संस्कृति र वेशभूषा भएका मानिसहरूको बसोबास छ। अनेकतामा एकता भएको हाम्रो देश एक सुन्दर देश हो। हामी सबै मिलेर हाम्रो देशको विकास गर्नुपर्छ भन्ने शिक्षा यस मातृभूमिको आवाज कविताले दिन खोजेको छ। ल त भाइ बहिनीहरू, आजलाई हाम्रो कक्षा यति नै। अब बाँकी अभ्यास लिएर अर्को कक्षामा भेट हौला। हजुरहरूलाई यदि यी विषयवस्तुहरू मन पर्यो र यस्तै थप विषयवस्तुहरूको बारेमा जान्न चाहनुहुन्छ भने यो च्यानललाई माया गरिदिनुहोला, सब्स्क्राइब गरिदिनुहोला र मन पर्यो भने सेयर पनि गरिदिनुहोला। हस्, धन्यवाद।